हेलो नमस्ते साथीहरु, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि कम्पनी एन 2063 सँग सम्बन्धित जीके को भाग 2 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै फाइदाजनक हुनेछ र साथीहरु विषयवस्तुमा चुर्लुमै डुब्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरुलाई लाइक शेयर र कमेन्ट गरिदिनु हुन मेरो हृदयको मध्यबिन्दुदेखि अनुरोध गर्दछु र साथीहरु अब प्रवेश गरौं आजको हाम्रो विषयवस्तु तर्फ र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ साथीहरु, मुख्य कम्पनीको नियन्त्रणमा रहेको कम्पनीलाई के भनिन्छ? मुख्य कम्पनीको नियन्त्रणमा रहेको कम्पनीलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरु सहायक कम्पनी अर्थात सब्सिडियरी कम्पनी। सहायक कम्पनी अर्थात सब्सिडियरी कम्पनी। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरु, नेपाल राज्य बाहिर संस्थापित कम्पनीलाई के भनिन्छ? नेपाल राज्य बाहिर संस्थापित कम्पनीलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरु विदेशी कम्पनी। विदेशी कम्पनी। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरु, धितोपत्र विनिमय बजारमा आफ्नो धितोपत्र सूचीकृत गरेको पब्लिक कम्पनीलाई के भनिन्छ? धितोपत्र विनिमय बजारमा आफ्नो धितोपत्र सूचीकृत गरेको पब्लिक कम्पनीलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरु सूचीकृत कम्पनी अर्थात लिस्टेड कम्पनी। सूचीकृत कम्पनी अर्थात लिस्टेड कम्पनी। त्यस्तै गरी चौथो प्रश्न साथीहरु, कुनै उद्देश्य प्राप्तिका लागि आर्जित मुनाफा वा बचतको रकमबाट लाभांश वा अन्य कुनै रकम सदस्यहरूलाई वितरण गर्न वा भुक्तानी गर्न नपाउने शर्तमा स्थापित कम्पनीलाई के भनिन्छ? कुनै उद्देश्य प्राप्तिका लागि आर्जित मुनाफा वा बचतको रकमबाट लाभांश वा अन्य कुनै रकम सदस्यलाई वितरण गर्न वा भुक्तानी गर्न नपाउने शर्तमा संस्थापित कम्पनीलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरु मुनाफा वितरण नगर्ने कम्पनी। मुनाफा वितरण नगर्ने कम्पनी। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरु, कम्पनीको गठन र स्थापनामा महत्वपूर्ण भूमिका खेल्ने व्यावसायिक विचारको कल्पना गर्ने कम्पनी दर्ता गर्ने प्रारम्भिक पुँजी लगानी गर्ने स्थापना चरणदेखिकै शेयर होल्डरलाई के भनिन्छ?
कम्पनीको गठन र स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्ने, व्यावसायिक विचारको कल्पना गर्ने, कम्पनी दर्ता गर्ने, प्रारम्भिक पुँजी लगानी गर्ने, स्थापना चरणदेखिकै शेयर होल्डरलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू संस्थापक अर्थात प्रमोटर। संस्थापक अर्थात प्रमोटर। त्यस्तै गरी 6औं प्रश्न साथीहरू, कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख, प्रबन्धक, कम्पनी सचिव, लिक्विडेटर र विभागीय जिम्मेवारी लिने कुनै कर्मचारीलाई के भनिन्छ? कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख, प्रबन्धक, कम्पनी सचिव, लिक्विडेटर र विभागीय जिम्मेवारी लिने कुनै कर्मचारीलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू पदाधिकारी। पदाधिकारी। त्यस्तै गरी 7औं प्रश्न साथीहरू, शेयर होल्डरसँग कम्पनीको सम्बन्ध परिभाषित गर्ने र कम्पनीको उद्देश्य निर्दिष्ट गर्ने असंशोधनीय तथा जसमा उल्लेखित काम मात्र कम्पनीले गर्न सक्छ त्यस्तो कम्पनीको गठन र दर्ता प्रक्रियाको समयमा तयार हुने चार्टरलाई के भनिन्छ? त्यस्तै गरी 7औं प्रश्न साथीहरू, शेयर होल्डरसँग कम्पनीको सम्बन्ध परिभाषित गर्ने र कम्पनीको उद्देश्य निर्दिष्ट गर्ने असंशोधनीय तथा जसमा उल्लेखित काम मात्र कम्पनीले गर्न सक्छ त्यस्तो कम्पनीको गठन र दर्ता प्रक्रियाको समयमा तयार हुने चार्टरलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू प्रबन्ध पत्र अर्थात मेमोरेन्डम अफ एसोसिएसन। प्रबन्ध पत्र अर्थात मेमोरेन्डम अफ एसोसिएसन। त्यस्तै गरी 8औं प्रश्न साथीहरू, कम्पनीको सञ्चालकको काम, कर्तव्य र अधिकार, शेयर होल्डरको व्यवस्थापन कसरी गर्ने, लेखा परीक्षण कसरी गर्ने, विघटन कसरी गर्ने आदि कुराहरू उल्लेखित सदस्यहरूको अधिकारको रक्षाका लागि गरिएको कम्पनीका सदस्य र कम्पनी बीचको लिखित सम्झौतालाई के भनिन्छ? कम्पनीको सञ्चालकको काम, कर्तव्य र अधिकार, शेयर होल्डरको व्यवस्थापन कसरी गर्ने, लेखा परीक्षण कसरी गर्ने, विघटन कसरी गर्ने आदि कुराहरू उल्लेखित सदस्यहरूको अधिकारको रक्षाको लागि
गरिएको कम्पनीका सदस्य र कम्पनी बीचको लिखित सम्झौतालाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू नियमावली अर्थात आर्टिकल्स अफ एसोसिएसन। नियमावली अर्थात आर्टिकल्स अफ एसोसिएसन। त्यस्तै गरी 9औं प्रश्न साथीहरू सम्भावित लगानीकर्तालाई आफूले सार्वजनिक रूपमा जारी गर्न लागेको म्युचुअल फन्ड, बन्ड, स्टक र अन्य लगानीको विकल्पको जानकारी दिन कम्पनीले तयार गर्ने आधिकारिक जानकारी पत्रलाई के भनिन्छ? सम्भावित लगानीकर्तालाई आफूले सार्वजनिक रूपमा जारी गर्न लागेको म्युचुअल फन्ड, बन्ड, स्टक र अन्य लगानीको विकल्पको जानकारी दिन कम्पनीले तयार गर्ने आधिकारिक जानकारी पत्रलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू विवरण पत्र अर्थात प्रोस्पेक्टस। विवरण पत्र अर्थात प्रोस्पेक्टस। त्यस्तै गरी 10औं प्रश्न साथीहरू कम्पनीको शेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? कम्पनीको शेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू शेयर। के भनिन्छ त? शेयर।